नमस्कार, फेस टू फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टू फेसमा हामी हरेक दिन समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्ने गरेका छौं। आज हामी खास गरी नेपालको सबैभन्दा सुरक्षित यात्रा गर्ने माध्यम भनेको हवाई यातायात हो र खास गरी हवाई क्षेत्रलाई अत्यन्तै सुरक्षित सेवाको रूपमा लिने गरिन्छ। तर नेपालमा पटक पटक हवाई दुर्घटना हुने गरेका छन् र हवाई दुर्घटना हुँदाखेरि जनधनको क्षति हुने गरेको छ र हामी आज नेपालमा हवाई दुर्घटनाको अवस्था के कस्तो रहेको छ, किन यसरी हवाई दुर्घटना बेला बेलामा नेपालमा भइराखेका छन् र नेपालका हवाईजहाजहरूको खास गरी यसको जुन समय छ, पुराना हवाईजहाज नेपालमा ल्याउने गरिएको भनेर आरोप लाग्ने गरेका छन्। के नेपालमा ल्याइने हवाईजहाजहरू पुराना मात्रै हुन्? नेपालको हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउन सकिन्छ त? यो विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। नागरिक उड्डयन प्राधिकरणका निवर्तमान महानिर्देशक राजकुमार छेत्री हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। सुरु गरौँ। अब खास गरी हिजो पोखराबाट जोमसङको लागि उडेको तारा एयरको विमान दुर्घटना भयो। यो विमान दुर्घटना भइसकेपछि नेपाली हवाई आकाशको सुरक्षाको विषयलाई लिएर, खास गरी हवाई उडानको विषयलाई लिएर प्रश्नहरू उठ्न थालेका छन्। पटक पटक नेपालमा दुर्घटना हुने गरेका छन् र त्यो बेलामा यी विषयहरू उठ्छन्। के नेपालको हवाई इतिहास हेर्ने हो भने धेरै दुर्घटना भएका छन्। अहिलेको यो हवाई दुर्घटनाले हवाई सुरक्षामाथि प्रश्न उठायो भनेर जानकारहरूले भनेका छन्। साँच्चीकै प्रश्न उठ्ने अवस्थामा हामी छौँ? धन्यवाद तपाईँको समसामयिक प्रश्नको लागि। सर्वप्रथम हामीले एउटा कुरा के बुझ्नुपर्छ भने संसारमा अहिले पनि सबभन्दा सेफेस्ट मोड अफ ट्रान्सपोर्ट भन्छ त्यो विमान नै हो। नेपालको परिप्रेक्ष्यमा पनि त्यो 100% त्यो हो। केही एक्सिडेन्टहरू नभएका हामीका होइनन्। त्यसको दुई तीनवटा कारण छ। एउटा कारण के छ भने हाम्रो टोपोग्राफी, हाम्रो जस्तो टोपोग्राफी संसारमा कमै एयरपोर्टमा के अरे कमै देशमा छ। भनेपछि 80% हामी पहाडले घेरिएको देश हो। हाम्रो मैले यहाँलाई एउटा उदाहरण दिउँ। हरेक 10 नटिकल माइल हामी भन्छौँ, भनौँ न साधारण भाषामा बुझ्दाखेरि 20 किलोमिटर। 20 किलोमिटरमा हाम्रो वेदरहरू चेन्ज हुन्छ। आज काठमाडौँको वेदर तपाईँ 5 खाल पुग्नुभयो भने 100% चेन्ज छ। 5 खालबाट तपाईँ अलिक तल जानुहुन्छ, अर्कै खाले वेदर छ। वेदरको प्याटर्नले गर्दाखेरि, हाम्रो टोपोग्राफिकलले गर्दाखेरि यी कुराहरूले केही एक्सिडेन्ट देखेका हुन्, केही भएका पनि छन्। यद्यपि एक्सिडेन्ट हुनु राम्रो कुरा होइन। तर मैले यहाँलाई एउटा प्रश्न मैले राख्न चाहेँ। आजबाट 3 हप्ता पहिला, 3 हप्ता अथवा 1 महिना पहिला चाइनाको बोइङ जहाज क्रास भएर 100 समथिङ यात्रुहरूको मृत्यु भयो भन्ने हामीले पढ्यौँ, हेऱ्यौँ होइन। आखिर एक्सिडेन्ट कहीँ पनि हुन्छ हो। जहाँसम्म हाम्रो परिप्रेक्ष्यमा विगतमा है, फेरि अहिले होइन, अहिले सिभिल एभिएसनले प्लस एयरलाइन्सले सेफ्टीको जुन एउटा हुन्छ त्यसलाई धेरै माथि हामीले लगेका छौँ। त्यसमा म पछि आउनेछु। विगतमा पनि घटना हुँदाखेरि कहीँ कतै केही चुक भइहालेको थियो कि भन्ने एउटा जुन आशंकाहरू थिए, अहिले त्यो छैन। जस्तो हिजोको केसमा त्यो जहाजभन्दा 3 मिनट पहिला समिटेरको जहाज राम्रोसँग गएको थियो, ल्यान्ड गर्यो, पोखराबाट जोमसङ गएर ल्यान्ड गर्यो। तर त्यो जुन एरियामा एक्सिडेन्ट भएको छ त्यो एरिया भनेको वेदरको लागि चाहिँ सेन्सिटिभ एरिया हो। त्यहाँ छिनछिनमा वेदर चेन्ज हुने, मिनेटमा चेन्ज हुने एरिया हो। त्यो एरियाले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, यद्यपि यसको छानबिन हुन्छ, यसको निष्कर्ष पछि निस्केला, तर मलाई जहाँसम्म लाग्छ वेदरले गर्दाखेरि हिजोको यो दुर्घटना हुन पुग्यो भन्ने मलाई लाग्छ। जहाजको कुनै खराबी, पाइलटको कुनै कमजोरी म देख्दिनँ। जस्तो अब पछिल्ला वर्षहरूमा चाहिँ यो हवाई दुर्घटनाको क्रम चाहिँ बढ्दो नै देखिन्छ। जस्तो अब नेपालमा सबभन्दा पहिला 1946 मे 7 तारिकमा रोयल फोर्सको जहाज दुर्घटना भएको इतिहास रहेछ। त्यो पछाडि पटक पटक दुर्घटनाहरू भइराखेका छन् नेपालमा र दुर्घटनाको क्रम चाहिँ बढ्दो छ। तपाईँले भन्नुभयो जस्तो एउटा कारण वेदरको कारण। नेपालमा 15-15 मिनटको दूरीमा चाहिँ यो मौसम परिवर्तन छ, फरक मौसम छ, भूबनोट फरक छ। एउटा कारण मौसम भयो, अरू कारण चाहिँ के हुन सक्छन्? अब मैले भने नि सबभन्दा ठुलो कारण चाहिँ मौसमै हो। हाम्रो देशको केसमा जति पनि दुर्घटना भएका छन् ती सबै मौसम। दोस्रो कारण म भन्छु, दोस्रो कारण चाहिँ के छ भने पहाडी उसमा अब हामी एकदम सुविधा सम्पन्न भएर, जस्तो काठमाडौँबाट लुक्ला जाने जहाजलाई हजुरको 20 बाटोमा 20-25 वटा हामीले चाहिँ क्यामेराहरू फिट गरेर हैन, क्यामेराहरू फिट गरेर ठाउँ ठाउँको वेदरहरू लिन सक्ने, मोनिटर गर्न सक्ने
त्यो फेरि एउटा कस्तो भने त्यो हामीले मात्रै होइन अरू कुनै पनि विश्वमा त्यस्तो चाहिँ छैन। त्यो गर्न सकेको खण्डमा केही कम हुन्थ्यो कि जस्तो मलाई लाग्छ। तर त्यो आफैमा फेरि एउटा सजिलो कुरो छैन। हरेक तपाईँको मैले भनिहालेँ हरेक 15 मिनटमा 10 मिनटमा को दूरीमा जुन हाम्रो चाहिँ वेदर चेन्ज छ, कतिवटा क्यामेरा राख्ने, कसले त्यसलाई परिचालन गर्ने होइन, को निकायले हेर्ने, यी धेरै कुराहरूले गर्दाखेरि फेरि म अर्को एउटा उदाहरण दिएँ। विगतमा मैले पुनः दोहोऱ्याएँ, विगतमा एक्सिडेन्ट नभएका होइन नेपालमा, तर अहिले म भन्छु यो मलाई लाग्छ 3-3.5 वर्षपछि भएको दुर्घटना हो। यद्यपि दुर्घटना हुनु राम्रो कुरा होइन, यो हुन्थेन, भवितव्यलाई कसैले टरेन, त्यो भयो। तर पनि विगतभन्दा धेरै राम्रो भएको छ। सेफ्टीमा हामीले धेरै राम्रो काम गरेका छौँ। जस्तो मैले एउटा उदाहरण दिएँ, सेफ्टीमा चाहिँ विगतमा हाम्रो 67%, 67% वर्ल्ड एभरेज थियो भने जुन इकाओले मापक गर्छ त्यो थियो भने अहिले हाम्रो 70 point something, झन्डै 71% हामी पुग्यौँ। भनेपछि सेफ्टी मार्जिन हामीले राम्रो गरिरहेका छौँ, धेरै राम्रो गरिरहेका छौँ। अहिले युको अहिले हालचालै एउटा अडिट भयो, उहाँहरूले पनि एकदम प्रशंसा गरेर जानु भएको छ। मलाई जहाँसम्म विश्वास छ अब उहाँले आफ्नो रिपोर्ट दिँदाखेरि ब्ल्याक लिस्टबाट हामीलाई जुन हामीले एसएससी भन्छौँ त्यसलाई हटाउनु हुनेछ। यद्यपि हिजोको घटनाले केही हामीलाई चाहिँ दुःख लागेको छ, केही कतै उहाँहरूले फेरि पुनः यसलाई रिथिङ गर्नुहुन्छ कि भन्ने चाहिँ हामीलाई लागेको छ। तर जहाँसम्म मलाई लाग्छ यो भवितव्य घटना हो, त्यस कारण यसलाई गरेर उहाँहरूले त्यसलाई गर्नुहुन्न। अब हामीलाई कालो सूचीबाट, जुन हामी नेपाली भाषामा भन्छौँ कालो सूचीबाट, हामीलाई उहाँहरूले मुक्त गर्नुहुनेछ। जस्तो अब यातायातमा गाडीको नेपाल सरकारको नीति के छ भने 20 वर्षपछि पुराना गाडीलाई विस्थापित गर्ने होइन, अन्य सवारी साधनहरूको हकमा त्यो लाग्छ। जस्तो यो तारा एयरको हिजो दुर्घटना भएको विमान चाहिँ कम्तीमा 43 वर्ष पुरानो विमान भन्ने तथ्यहरू आइराखेका छन्। अब यसले गर्दा दुर्घटना पुरानो विमानका कारण त्यसको भनौँ न विमानको चाहिँ आयु हुन्छ कि हुँदैन, यो 43 वर्षदेखि उडिराखेको विमान रहेछ। यसको प्रविधि अहिलेको हाम्रो आधुनिक प्रविधिमा छौँ, हाम्रो राडार सिस्टमहरू आधुनिक आइसकेको छ। पुराना विमान उडाउँदाखेरि दुर्घटनाको जोखिम बढी हुने हो कि के हो? पहिलो कुरा त जहाज पुरानो हुँदैन, म त्यसलाई एक्सप्लेन गर्छु। यद्यपि हाम्रो देशमा सिभिल एभिएसन रेगुलेटरी पार्टबाट हामीले नेपाल सरकारले सिभिल एभिएसनको उसमा चाहिँ के भनेको छ भने 15 वर्षभन्दा पुरानो रेजिस्टर गरेको जहाज नेपाल ल्याउन पाइँदैन। 15 वर्षभन्दा पुरानो पहिलो कुरा। त्यसकारण चाहिँ 15 वर्षभन्दा पुरानो जहाज अगर कतै चल्या छ भने त्यो हामी कहाँ आउन पाएन, एउटा कुरा। दोस्रो कुरा, जहाज आइसकेपछि फेरि यहाँको प्रश्न होला, जहाज आइसकेपछि 15 वर्ष त चलाएर मान्छेले त्यसलाई त उ गर्दैन। त्यो के हुन्छ भन्दाखेरि जहाज जतिको सेफ, मैले पुनः दोहोऱ्याएँ, जहाज जतिको सेफ अरू कुनै पनि हुँदैन। किनभने जहाजको हरेक पार्ट्सको, हेर्नुहोस् है मैले पुनः दोहोऱ्याउँछु, जहाजको हरेक पार्ट्सको एउटा लाइफ स्पान हुन्छ। जस्तो इन्जिन कति घण्टामा कति आवरमा यसलाई ओभरहोल गर्ने, कति आवरमा चेन्ज गर्ने होइन, इक्विपमेन्टहरू कति आवरमा चेन्ज गर्ने, यी धेरै कुराहरूले चाहिँ जहाज पुरानो हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, हिजोको केसमा ट्विनटर जहाज भनेको नेपालमा विगतको इतिहास हेर्नुहोस्, अहिलेसम्म हेर्नुहोस्, सबभन्दा सेफेस्ट पहाडी रुटको लागि ट्विनटर नै हो, ट्विनटर नै हो। त्यसकारण जहाजको खराबीले, मैले पुनः दोहोऱ्याएँ, जहाजको खराबीले यो एक्सिडेन्ट भएकै होइन। यद्यपि मैले पनि कता कता पढेँ 43 वर्ष पुरानो जहाज भनेर, मैले पुनः दोहोऱ्याउन चाहन्छु। 43 वर्ष पहिला ल्याएको हो भने तापनि उसको समयमा, उसको टाइममा इन्जिन ओभरहोल हुन्छ, इन्जिन चेन्ज गरिन्छ, पार्ट्सहरू चेन्ज गरिन्छ। त्यसकारण त भनिन्छ नि हात्ती सजिलो छ किन्न, पाल्न गाह्रो छ। जहाज तपाईँ किन्न सजिलो छ, पाल्न गाह्रो छ। त्यसकारण त्यो मेन्टेनेन्स गरिराख्नुहुन्छ उहाँहरूले। जहाज मेन्टेनेन्स भए नभएको, जस्तो नागरिक उड्डयन प्राधिकरण तपाईँहरू नियमन गर्ने निकाय हुनुहुन्छ, भए नभएको वा रेगुलर भएको नभएको वा चाहिँ यो ढाँटेको छलिएको त्यो अवस्था चाहिँ अहिलेसम्म छ कि छैन? त्यो कुनै चान्सै हुँदैन। विगतमा आजबाट 30-35 वर्ष पहिला, 40 वर्ष पहिला के भयो म त्यसको जागिर खातिर मलाई थाहा छैन। आजको परिप्रेक्ष्यमा तपाईँको एकदम सिभिल एभिएसनको त एउटा उपमहानिर्देशककै एउटा फ्याकल्टी छ, झन्डै भनौँ न झन्डै 50 स्टाफ भन्दा बढी त त्यसैमा डिभोटेड कर्मचारी हुनुहुन्छ। त्यसमा एरोनोटिकल इन्जिनियरदेखि लिएर होइन, फ्लाइट चेकर हरेक कुराहरू हुनुहुन्छ। उहाँले टाइमली चेक गर्नुहुन्छ। प्लस अहिले एयरलाइन्सहरू पनि आफू पनि सेन्सिटिभ हुनुभएको छ, उहाँहरूले पनि टाइमली चेक गर्नुहुन्छ। फेरि अर्को एउटा कुरा भनौँ, आखिर पाइलट त मान्छे हो नि त,
पाइलट त मान्छे हो नि, उहाँले जहाज अब तपाईँको पुरानो जहाज राम्रोसँग मर्मत नगरेको जहाज अथवा मेन्टेनेन्स नगरेको जहाज उहाँले कसरी उडाउनुहुन्छ, उहाँलाई पनि त आफ्नो जीवको माया छ नि त, त्यो हुँदैन। तेस्रो कुरा जुन कम्पनीबाट उहाँको चाहिँ जहाज लिएको हुन्छ उहाँ एउटा चाहिँ उहाँ चार्ट हुन्छ, उहाँले टाइमली उहाँलाई भन्नुहुन्छ तपाईँको फलानामा तपाईँको यो आवर्स दिँदैछ, यसमा यो हुँदैछ भनेर उहाँले टाइमली कम्युनिकेट गरिराख्नुहुन्छ। त्यसकारण एयरलाइन्सले चाहेर पनि त्यसलाई चाहिँ उ गर्न सक्दैन, त्यसकारण चाहिँ जहाज पुरानो चाहिँ हुँदैन। यहाँ मान्छेको गुनासो वा चाहिँ प्रश्न छ क्या, हाम्रो नेपालका हरेक विमान निजी क्षेत्रका विमान कम्पनीहरू वा नेपाल एयरलाइन्सकै कुरा गरौँ, नयाँ जहाज किन्ने सामर्थ्य नभएर पुरानो जहाज किनेर ल्याउँछन् अनि दुर्घटना हुन्छ, कारण मौसमलाई देखाउँछन्, यस्तो भन्छन् क्या मान्छेहरूले। यो एउटा ठिक छ, आम मान्छेको बुझाइ त हुनु स्वाभाविक हो, त्यसलाई फेरि म अन्यथा पनि भन्दिनँ। म यदि सिभिल एभिएसनको फिल्डमा नभएको भए, विगत 32 वर्षको 34 वर्षको मेरो एक्सपिरियन्स नभएको भए सायद मैले पनि यही भन्थेँ होला। तर म त त्यहाँ बसेर त्यहाँ काम गरेर हरेक कुरालाई मैले जानेको छु नि, त्यसमा मैले पुरन दोहोऱ्याउँछु। विगतमा आजबाट 30-40 वर्ष पहिला चाहिँ के थियो, म जब जागिर खाएको थिएन मलाई थाहा छैन, जबबाट हामी जागिर खान थाल्यौँ सेफ्टी विगतमा पनि राम्रो नभएको राम्रै थियो, सेफ्टीलाई एकदम प्रायोरिटीमा राखेर हामीले भन्दा पनि अझ रेगुलेटरी पार्टबाट भन्दा पनि एयरलाइन्सले पनि अहिले एकदम सेफ्टीमा राम्रो काम गर्नुभएको छ। जस्तो मैले एउटा उदाहरण दिन्छु, बुद्धेयरको जहाज पहाडमा जाँदैन, तराईमा जान्छ र मैले बुझेसम्म बुद्धेयरको एउटा मात्रै जहाज एक्सिडेन्ट भएको छ तराई पुलमा, यो काठमाडौँको भ्यालीमा, नभए एक्सिडेन्ट त भएको छैन त। यति इयर जुन अहिले यहाँले भन्नुभयो यति इयर भनेको तारा इयरको हो, उहाँहरूको पनि तराईमा कुनै एक्सिडेन्ट भएको छैन, श्रीको भएको छैन, सूर्यको भएको छैन। भन्न खोजेको के भने मैले पुनः दोहोऱ्याएँ, पहाडी सेक्टरमा के रिक्स छ, त्यो रिक्स भनेको हाम्रो भौगोलिक बनावट, हाम्रो ती कुराहरू, मौसम परिवर्तन र पहाडहरू छ। अब हाम्रो रनवे, अब त्यहाँ हामीले चाहेर पनि 3,000 मिटरको रनवे बनाउन सक्दैनौँ होइन, 700-800मा ल्यान्ड गराउनु पर्ने हुन्छ, केही रिक्स छ। तर म एउटा उदाहरण दिन्छु, लुक्लाकै हामी पटक कुरा गर्छौँ, सिजनमा लुक्लामा एक दिनमा 120वटा फ्लाइटसम्म ल्यान्ड गर्छ। म पनि 16 महिना त्यहाँ काम गरेर आएको छु लुक्लामा, अनि 120वटा फ्लाइट इन्टु 3 महिनाकै हिसाब गरौँ भने कति हुन्छ, अनि कति एक्सिडेन्ट हुन्छ त। यद्यपि मैले पुनः दोहोऱ्याएँ, एक्सिडेन्ट हुनु राम्रो कुरा चाहिँ होइन, तर एक्सिडेन्ट हाम्रो देशमा टोपोग्राफिकलले गर्दाखेरि केही बढी देखिएको हो, तर एक्सिडेन्टको रेट अरू देशभन्दा मलाई चाहिँ कम छ। मैले एउटा सानो यहाँलाई म उदाहरण दिन्छु, युएस बाङ्लाको क्रेस यहाँलाई याद छ नि, 2074 सालमा युएस बाङ्लाको जुन काठमाडौँ एयरपोर्टमा क्रेस भयो, त्यो दिन विश्वमा 7वटा हेलिकप्टर एक्सिडेन्ट भएको छन्, 7वटा त्यही दिन। मेरो नोटिसमा छ त्यो, 3टा त अमेरिकामै भएको छन् हेलिकप्टरै, तर प्राइभेट हेलिकप्टर अरू कुनै हो। आखिर त्यहाँ पनि त 2टा टर्कीको त सबभन्दा धनी मान्छे बित्नुभयो त्यो एक्सिडेन्टमा त्यही दिन। आखिर एक्सिडेन्ट त कहीँ पनि हुनसक्छ, त्यसकारण चाहिँ हामी कहाँ एक्सिडेन्ट बढी हुन्छ भनेर यसलाई नगरौँ। मैले भने पुनः दोहोऱ्याएँ, हाम्रो टोपोग्राफिकल जस्तो विश्वमा अन्त कहीँ पनि छैन, र हाम्रो त्यत्रो एउटा एयरपोर्ट छ, फेरि पहाडमा हाम्रो जानलाई बाटोघाटोको सुविधा छैन, जहाज चलाउनै पर्ने हुन्छ, त्यसकारण केही रिस्क फ्याक्टर रह्यो होला, तर जहाज पुरानो भएर प्राविधिक कमजोरीले एक्सिडेन्ट भएको होइन। जहाज चाहिँ जति पुरानो भए पनि त्यसको फेर्नुपर्ने पार्ट्सहरू समय समयमा फेरिरहेको। मैले यसमा एउटा कुरा जोडेँ, मेरो होल परिवार, मैले आजको कुरा गर्छु, मेरो होल परिवार जहिले पनि हामी जहाजमै हामी सफर गर्छौँ, कहीँ जाँदाखेरि पनि। चितवन मेरो घर, चितवन होस्, पोखरा होस् अथवा लुक्ला होस्, कहीँ पनि। यदि मलाई अगर मलाई हेक्का हुन्थ्यो भने ओ जहाज भनेर मैले परिवारलाई नाइ भन्थेँ होला नि त। मलाई के लाग्छ भने बरु गाडी मलाई विश्वास कम लाग्छ, जहाज मलाई सेफ लाग्छ। त्यति सुरक्षित यात्रा, तर मौसमका कारणले दुर्घटना हुन्छ। जस्तो मौसमको मैले पुनः दोहोऱ्याएँ, सुन्नुहोस् न, हाम्रोमा डेन्जर छ क्या हजुरको। लुक्लाको मैले कुरा गरौँ, लामजुरा भन्ने एउटा यस्तो पास छ त्यहाँको वेदर भन्दा पनि हावा, जहाज कोर्को खेले जस्तो खेल्छ जहाज, हेर्नुहोस्। मलाई त लाग्छ हाम्रो नेपाली पाइलट साहबहरूले मात्रै चलाउन सक्नुहुन्छ, विदेशीले सक्नुहुन्न त्यो। कोर्को नै जुन हामी हल्लाउँछौँ बच्चालाई, त्यसरी जहाज हल्लिन्छ। त्यस्तोबाट भएर हामी ल्यान्ड गर्छौँ लुक्लामा। लुक्लामा तपाईँको वन्स यो एकचोटि हजुर लुक्ला एयरपोर्टमा तपाईँ छिर्नलाई पाइलटले ल्यान्ड गरेपछि वेदर बिग्रोस् जे होस् तपाईँ ल्यान्ड गर्नै पर्छ, तपाईँ टर्न गर्न सक्नुहुन्न। एकदम ठुलो पहाड छ, त्यस्तो विश्वमा कहीँ पनि छैन। यी कुराहरूले हामी कहाँ केही रिस्क रहेका छन्, तर पनि हाम्रो पाइलट साहबहरू, हाम्रो जहाजमा कुनै कमजोरी छैन। जस्तो हिजोको घटनालाई नै हेरौँ न, मान्छेलाई एउटा जिज्ञासा छ क्या,
आम मानिसलाई जस्तो 81 मौसम त्यहाँ परिवर्तन भयो एकैछिन अगाडि समिट इयरको ल्यान्ड गरिसक्यो 1.5 मिनेटको पछाडि उहाँ हुनुहुन्थ्यो हैन सीता एयरको जहाज थियो तर 81 त्यो मौसम जसरी परिवर्तन भयो त्यसले चाहिँ जहाजको गतिलाई के परिवर्तन गराउँछ नदेखिने बनाउँछ के हुन्छ बनाउँछ नि तपाईको फेरि हाम्रो एउटा नियम के छ भने VFR फ्लाइट भन्छ नि VFR भनेको भिजुअल फ्लाइट रुल जहाँ आँखाले हेरेर मात्रै जहाज उडाउने क्लाउडमा छिर्यो भने त्यसलाई IFR हुन्छ इन्स्ट्रुमेन्टल फ्लाइट रुल हुन्छ त्यो भनेको VFR भन्दा डेभिएट भयो त्यो गर्नै पाइँदैन पहिलो कुरा दोस्रो कुरा हिजोको केसमा मलाई जहाँसम्म लाग्छ फेरि जुन क्याप्टेन साहब हुनुहुन्छ त्यो हामी भन्दा पनि सिनियर मान्छे हो हामीभन्दा हाम्रै सिभिलाइजेसनबाट जानुभयो एकदम सिनियर मान्छे उहाँले मलाई लाग्छ अहिलेसम्म उहाँले झन्डै 30-32 वर्ष जहाज उडाउनु भयो होला 30-32 वर्ष भनेपछि त उहाँमा कुनै कमजोरी थिएन नि त पहिलो कुरा दोस्रो कुरा जहाज उहाँको फेरि उहाँको एक्सपर्टिज नै त्यो जहाजहरूमा पहाडकै सेक्टरमा उहाँको एक्सपर्टिज त्यसकारण चाहिँ त्यो कमजोरी होइन मलाई कहाँसम्म लाग्छ त्यो जुन लेते एरिया जुन भनिएको छ त्यो एरिया चाहिँ अलिकति क्लाउडी छेउमा डाँडा त्यो एरिया भएकोले झ्याप्प वेदर बिग्रिएपछि उहाँले मलाई लाग्छ मेरो विचारमा है फेरि म कुनै होइन त्यो नदेखेर जहाजलाई टर्न गर्न खोज्दाखेरि अथवा के भयो वेदर कारण हो यो अरू कुनै बिल्कुल वेदरकै कारण जस्तो उड्दै जहाज दुईटा इन्जिन हुन्छन् हुन त अहिले एउटा सिंगल इन्जिनको जहाजमा यात्रु बोक्न नपाइने नियम तपाईहरुले बनाउनु भएको छ तर पनि उड्दै इन्जिनमा गडबडी भएर दुर्घटना हुने सम्भावना कतिको हुन्छ अब यसो छ हो एकदम राम्रो क्वेशन अस्ति भर्खरै मैले एउटा जहाज सायद अमेरिकामै हो के अरे जहाज उड्यो हैन जहाज उड्यो दुईटा इन्जिनकै जहाज उड्यो अनफर्चुनेटली दुईटै इन्जिन सिज भयो जहाज हजुरको ढुङ्गा खसे जस्तै खस्यो आजबाट 5-7 दिन पहिला 5 जना मान्छे मर्नुभयो एउटै परिवारको 3 जना मर्नुभयो त्यो केस कहिलेकाहीँ नहुने हुन सक्छ तर हाम्रो केसमा त्यही भएर दुईटा इन्जिन किन हुन्छ भने हजुरको एउटा इन्जिन चल्छ एउटा चाहिँ चल्दैन याद गर्नु होला त्यो फुल फ्लेजमा चल्दैन त्यो जुन चलिरहेछ त्यसले नै लान्छ कदम चाहिँ त्यो बिग्रेको खण्डमा यसले चाहिँ त्यसलाई ब्याकअप दियोस् भनेर दुईटा इन्जिन हुन्छ जो चारवटा इन्जिनमा फेरि चारवटै चल्ने होइन दुईटा चल्छ दुईटा ब्याकअप हुन्छ हामीले हेर्दा चाहिँ चले जस्तो लाग्छ त्यो ब्याकअप पोइन्ट हुन्छ त्यसकारण चाहिँ अब यहाँले भने जस्तै कहिलेकाहीँ भवितव्यमा दुईटै इन्जिन अब सिज भयो भने त अब ग्लाइड गरेर मात्रै जहाज नजिक एयरपोर्ट छ भने त ग्लाइड हुन्छ जस्तो मैले यहाँलाई उदाहरण दिउँ आजबाट झन्डै 20-22 वर्ष पहिला एकजना क्याप्टेन साहब जुम्लाबाट नेपालगञ्ज आउँदै हुनुहुन्थ्यो टुइनेटर जहाज लिएर म नाम भन्न चाहन्न नेपालगञ्ज एयरपोर्ट भन्दा झन्डै 5-7 किलोमिटर अगाडि आउँदै उहाँको तेल सिद्धिएछ तेल जिरो भएछ अब हेर्नुहोस् है एयरपोर्ट पुग्नुहुन्न उहाँ यता उ गरौँ ऊ छ तर उहाँले जहाज ग्लाइड गरेर ग्लाइड भन्नु बुझ्नुहुन्छ नि ग्लाइड गरेर उहाँले धान खेतमा लगेर चाहिँ ल्यान्ड गराउनु हो सेफली कसैलाई केही भएन केही समय ग्लाइड हुन सक्छ तर धेरै समयसम्म हुँदैन जस्तो अब विमान दुर्घटना भएपछि अहिले तपाईले सुरुमै भन्नुभयो अब समिति बन्छ समितिले प्रतिवेदन देला अनि विस्तृत कुरा थाहा होला हैन समितिहरू बन्छन् प्रतिवेदन बनाइन्छन् तर अब यसको कार्यान्वयन चाहिँ प्रभावकारी रूपमा नभएको हुन नसक्ने वा त्यो प्रतिवेदन नै सार्वजनिक नहुने त्यस्तो अवस्था नै आएका छन् भनेर भनिन्छ किन यो समिति बन्ने प्रतिवेदन बुझाउने तर कार्यान्वयन नहुने चाहिँ किन हैन विगतमा त्यो भएको भनेर मैले पनि सुने मैले पनि अनुभव गरे तर अहिले चाहिँ त्यो छैन अहिले तपाईको उहाँहरुको दिएको प्रतिवेदनलाई सिभिल एभिएसनको रेगुलेटरी पार्टले एकदम कडाइका रूपमा लागू गराउँछ पहिलो कुरा दोस्रो कुरा एयरलाइन्सले पनि त्यो कुरालाई हेक्का राखेर उहाँले गर्नुहुन्छ तेस्रो कुरा हो यसमा मैले एउटा कुरा जोड्न के चाहे भने अब यो समिति चाहिँ तपाईको चाहिँ मान्छे खोजेर बनाउनु भन्दा पनि नेपाल गभर्नमेन्टले मन्त्रालयमा एउटा फिक्स विङ बनाउनु पर्यो दुर्घटना जाँचबुझ समिति बनाएर एउटा फिक्स बनाएर एक्सपर्टहरूलाई राखिदिनु पर्यो एक्सपर्टहरू पनि चुज गर्दाखेरि भन्मानको आधारमा होइन कि उहाँको क्वालिटी हेरेर राखेर त्यो गराउने हो भने मलाई लाग्छ अझ यसमा सुधार हुन्छ हुन त विगतभन्दा धेरै सुधार भएको छ अझै यसलाई चाहिँ गर्नलाई एउटा चाहिँ के भन्छ त्यसलाई मैले भनौँ एउटा चाहिँ फिक्स नै राख्नु पर्यो क्या समिति जहिले पनि भइराखोस् त्यहाँ एक्सपर्टहरू होस् एकदम एक्सपर्ट होइन फेरि मैले पुनः दोहोऱ्याएँ कसैको मान्छे भएर होइन कि रियलमा एक्सपर्ट सम्बन्धित क्षेत्रमा साँच्चीकै काम गरे मान्छे विज्ञहरू जस्तो अब यसैमा मैले थपेँ नेपालमा राजनीतिक खास गरी जुनसुकै क्षेत्रमा पनि राजनीति जोडिन्छ हैन पर्यटन मन्त्रालय अन्तर्गत
यो तपाईहरुको नागरिक उड्डयन प्राधिकरण रहन्छ यसले नियमन गर्छ। पर्यटन मन्त्रालयमा आउने मन्त्रीहरू राजनीतिक व्यक्ति आउने हुन्। यो बुझाइ व्यक्तिको बुझाइमा हुन्छ नि, एउटा राजनीति गर्ने व्यक्ति जो मन्त्री बनेर आउँछ उहाँको बुझाइमा यो हरेक निर्णयहरू प्रभावित हुन्छन् नि। यो प्रभावित हुने हुँदाखेरि यो एयर क्षेत्रको खास गरी उडान क्षेत्रको सुरक्षाका लागि विकासका लागि उनीहरूले लिने निर्णय गलत निर्णय लियो भने त यो अवस्था झनै गलत बन्ला हैन। तपाईले नेताहरूको संगत पनि गर्नुभयो, किनभने त्यहाँको महानिर्देशकको रूपमा मन्त्रीको संगत गर्नुभयो भनौँ न, मन्त्रीको संगत गर्नुभयो विभिन्न पदमा रहँदाखेरि बुझाइमा उहाँहरूको बुझाइ र तपाईँहरूले गर्ने टेक्निकल काममा चाहिँ त्यो तारतम्य त नमिलेको अवस्था कतिको आउँछ? अब यसो छ, टेक्निकल कुरामा उहाँहरूले आफ्नो कुरा भन्नुहुन्न हामीलाई, त्यो हामीले भनेको कुरा उहाँहरूले लागू गर्नुहुन्छ र त्यो गर्नु पनि पर्छ। दोस्रो कुरा जस्तो मन्त्रालयमा पनि प्राविधिक सरहरू साथीहरू पनि हुनुहुन्छ जसले चाहिँ एयरलाइन्सपट्टि सिभिल एभिएसनपट्टि हेर्ने पनि हुनुहुन्छ, उहाँहरूले त्यसरी हेर्नुहुन्छ। अब मन्त्रीज्यूको चाहिँ अब तपाईँको प्रशासनिक कुरामा मन्त्रीज्यूले आफ्नो कुरा राख्न सक्नुहुन्छ, तर प्राविधिक कुरा जहाँ एकदम प्राविधिक छ त्यो चाहिँ मलाई लाग्छ विगतको मेरो अनुभव उहाँहरूले हामीहरूसितै छलफल गरेर एक्सपर्टसित छलफल गरेर विज्ञसित गरेर उहाँहरूले नीति नियम बनाउनुहुन्छ। त्यस्तो समस्या चाहिँ आइसकेको मलाई लाग्दैन। जस्तो अब यहाँले अलिकति विषय उठाउनु भयो आइकाओ र इयुको विषय जुन छ, बेला बेलामा हामीले नेपाललाई घोचिरहने विषय इयुको ब्ल्याकलिस्टमा हामी छौँ हैन। आइकाओले हामीलाई हटायो तर इयुले बाँकी नै छ। जस्तो अब यस्ता खाले दुर्घटनाहरू भइरहँदाखेरि यहाँले भन्नुभयो खासै फरक नपर्ला, तर पनि अलिकति सन्देश प्रवाह हुँदाखेरि यसले गलत सन्देश दिने हो कि भन्ने चिन्ता चाहिँ थपिन्छ कि थपिँदैन? होइन, अब केही चाहिँ अब सुन्नुहोस्, केही उहाँहरूलाई ल फेरि एक्सिडेन्ट भयो भन्ने चाहिँ पर्ला, तर केही दिन पहिला मात्रै उहाँहरूले अडिट गर्दाखेरि हाम्रो विगतको भन्दा त हाम्रो उहाँहरूले त धेरै कुरा हेर्नुभयो नि त। उहाँहरूले धेरै हेर्नुभयो, उहाँहरूले प्र्याक्टिकल फिल्डमा गएर हेर्नुभयो, हाम्रो डकुमेन्टहरू हेर्नुभयो, हाम्रो इन्टरेक्सन गर्नु के अरे इन्टरेक्सन गर्नुभयो हामीहरूसित, हाम्रो एक्सपर्टहरूलाई हेर्नुभयो, हाम्रो डिभिजनहरूलाई हेर्नुभयो, एयरलाइन्सको एक्सपर्टहरूसित गर्नुभयो। ती कुराहरूले त उहाँहरूले पनि बुझ्नुभयो नि त कि हिजो 67 थियो नेपालको भने अहिले 71 पुग्यो झन्डै। त्यसकारण उहाँहरूले सेफ्टीमा कम्प्रोमाइज गर्नु भएको छैन, इम्प्रुभ गरिराख्नु भएको छ भनेर उहाँहरूको बुझाइ छ। यद्यपि हिजोको एक्सिडेन्टले कतै ल भन्ने पो हो कि, तर एउटा एक्सिडेन्टले मेरो विचारमा है एउटा एक्सिडेन्टले त्यत्रो मूल्याङ्कनलाई उहाँहरूले खेर चाहिँ फाल्नुहुन्न र त फाल्नु पनि हुँदैन। मैले जाने छ उहाँहरूले हामीलाई इमिडिएटली, म भन्छु तपाईँकै लोकप्रिय टेलिभिजनमा भन्न चाहन्छु, इमिडिएटली उहाँहरूले हामीलाई सेफ्टी लिस्टबाट हटाउनु पर्छ। मैले एउटा उदाहरण दिउँ, हामीले त वर्ल्ड एभरेज 60% हो, वर्ल्ड एभरेज हाम्रो त 67 पहिल्यै थियो, अहिले 71 हामी झन्डै पुगिसकेका छौँ। दोस्रो कुरा, थाई एयरवेज सेफ्टी लिस्टमा छ, थाई के अरे सिभिल एभिएसन अफ थाइल्यान्ड सेफ्टी लिस्टमा छ, तर थाई एयरवेज युरोप जान पाउँछ। ल हामीलाई सेफ्टी लिस्टमा राखे पनि हाम्रो एनएसी हाम्रो नेसनल क्यारियर हिमालयनलाई किन जान नदिने? त्यो त पक्षपात भएन र? जो सोझो उसको मुखमा घोचो भने हाम्रो त्यही होइन र? ल भन्नुहोस् त। जस्तो अब भनौँ न युरोपियन युनियनका देशमध्ये एउटा देशको नाम लिउँला बेलायत हैन। बेलायत त्यहाँ युबाट बाहिरियो, तै पनि बेलायत भनौँ न। बेलायतमा उड्ने प्लेनको जुन क्षमता र हाम्रो प्लेनको क्षमता त एउटै हो नि। अनि त्यो हुँदाखेरि हामी चाहिँ किन जान पर्ने? पहिलो कुरा। दोस्रो कुरामा अर्को एउटा उदाहरण दिउँ, हामी कहाँ जहाज चढ्ने भनेको नेपालीहरू अहिले मिडल इस्ट जाने बाहेक विदेशी नै हुन्छ नि त। उनीहरूलाई अब नेपालको चाहिँ हवाई यातायातमा भरोसै हुँदैन, हवाई आकाशमा भरोसा हुँदैन भने उहाँहरू किन चढ्नुहुन्छ? उहाँहरू त सेफली चढेर जानुहुन्छ। र त्यही जहाजमा एउटा उदाहरण दिउँ, त्यही एयरबस 330 लिनलाई म पनि फ्रान्स गएको थिएँ। त्यो जहाज उहाँबाट नेपाल ल्याउन चाहिँ पाइने, नेपालबाट पनि फ्रान्स लान नपाइने, दोहोरो मापदण्ड हुनसक्छ होइन? ल भन्नुहोस् त। त्यही जहाज फ्रान्सबाट चाहिँ पठाउन मिल्यो अनि यहाँ ल्यान्ड गरेपछि फेरि जान नपाइने, त्यस्तो पनि हुन्छ। त्यसको कारण चाहिँ उहाँहरूको सोचाइमा हामीप्रतिको तपाईँले भन्नुभएको छ जो होचो उसको मुखमा घोचो भन्ने शब्द प्रयोग गर्नुभयो नि, उहाँहरूको नेपालप्रतिको बुझाइ हेराइमा केही कमजोरी छ? मलाई कता के लाग्छ भने यसमा धेरै कुरा फ्याक्टर छ, सबै कुरापट्टि हामी नजाउँ। उहाँहरूले सेफ्टीलाई मात्रै उहाँहरूले चाहिँ टार्गेट गरे होइन पनि जस्तो मलाई लाग्छ। यद्यपि उहाँहरूको जिगिर के छ भने तपाईँहरूको धेरै एक्सिडेन्ट भयो, धेरै तपाईँको हेलिकप्टर एक्सिडेन्ट भयो, धेरै मान्छेहरूको मृत्यु भयो भनेर भन्नुभएको थियो। त्यसमा हामीले धेरै सुधारका काम गरेका छौँ। मैले पुनः दोहोऱ्याएँ, ताप्लेजुङको जुन एउटा हेलिकप्टर क्रासमा जुन हाम्रो
दिवंगत मन्त्रीज्यूको क्रास पछि त हाम्रोमा त केही पनि भएको थिएन 3-3.5 वर्षपछि बल्ल यो भयो यद्यपि यो हुनु हुन्थेन सेफ्टीमा पनि हामीले राम्रो काम गरिरहेछौँ भने किन पनि हामीलाई अहिले पनि उहाँले एसएससीमा राखिराख्नु भएको छ एससी त हटाउनु पर्ने हो दोस्रो कुरा उहाँले के भन्नुहुन्छ भने तपाईँको हेलिकप्टर धेरै भयो त्यहाँ चाहिँ सेफ छैन भने हाम्रो जति पनि पहाडी सेक्टरमा हेलिकप्टर उड्छ त्यसको 90% त उहाँहरूकै मान्छेहरू आएर उड्नुहुन्छ विदेशी युरोपियन विदेशीहरू आएर चढ्नुहुन्छ जहाज हेलिकप्टर अनि उहाँहरूलाई सेफ छैन किन चढ्नुहुन्थ्यो र उहाँहरू कसरी सकुशल फेरि फर्किनुहुन्छ त त्यस कारण चाहिँ अलिकति मलाई कता कता यो नमिल्दो हो तर अब उहाँहरूले हामीलाई यो कालो सूची जुन हामी नेपाली भाषामा भनिन्छ कालो सूचीबाट हटाउनु हुनेछ भन्ने म पूर्ण आत्मविश्वास छ त्यसको लागि पहल पनि भएको छ एकदम अब 67% बाट हामी 71 झन्डै 71% मा त्यो सुरक्षाको मापदण्डमा त्यहाँ पुगेका छौँ एकदम अब हामीले नेपाल भ्रमण वर्ष मनाउने भनेर 2020 मा तयारी गर्यौं सकेनौं हैन विविध कारण कोभिडको कारण खास गरी त्यो पछाडि हामीले पर्यटकको चहलपहल बढाउनको लागि भनेर अहिले प्रयास भइराखेको अवस्था छ हैन अन्तर्राष्ट्रिय रूपमा जस्तो यूको कालो सूचीको जुन कुरा छ हैन यूले त अहिलेसम्म हामीलाई नेपाली जहाजलाई युरोपमा प्रवेश गर्न अनुमति छैन त्यो कारणले अब आइकाओले हटायो अब अन्तर्राष्ट्रिय स्तरमा नेपाल आउने पर्यटकहरू हैन खास गरी अब आका मान्छेले नेपालमा हेलिकप्टर पनि चढाएका छन् नेपालको आन्तरिक पर्यटक आन्तरिक विमानहरू पनि चढेका छन् हैन अन्तर्राष्ट्रिय विमानस्थल अब विभिन्न विमानबाट आउलान् हैन विभिन्न कम्पनीका त्यो हुँदाखेरि अन्तर्राष्ट्रिय रूपमा खास गरी युरोपका पर्यटकहरू वा चाहिँ अमेरिकाकै पर्यटक भनौं हैन अन्य क्षेत्रका पर्यटकहरूलाई उनीहरूले चाहिँ नेपालको सुरक्षामाथि जस्तो ईयूलाई आधार मानेर प्रश्न गर्ने अवस्था अहिले पनि छ हैन त उस भए अनि एउटा कुरा नि अब सरस्वती हामीले हेर्दाखेरि पनि त्यो कुरा हो कि होइन जस्तो लाग्छ ल भन्नुस् न किनभने एउटा अमेरिकन आउनुहुन्छ यहाँ आएर 1 महिना बस्नुहुन्छ ट्रेकिङ गर्नुहुन्छ हेलिकप्टरमा चढ्नुहुन्छ लुक्लामै जानुहुन्छ सिमिगोडी जानुहुन्छ डोल्बै जानुहुन्छ जोमसोमै जानुहुन्छ अनि सबैतिर घुमेर उहाँ सेफली आफ्नो घर पुग्नुहुन्छ अनि उहाँले चाहिँ के सोच्नुहुन्छ त नेपालको चाहिँ सेफ्टी चाहिँ रहन्छ जहाजको भन्ने सोच्नुहुन्छ कि नेपालको चाहिँ म झन्डै बाँचेर आएँ भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँले एक मिनटलाई मैले यो कुरा चाहिँ यहाँले मलाई सोध्नु कुरा चाहिँ म एयरपोर्टको जिएम हुँदाखेरि मैले यस्तो कुराहरू धेरै इन्ट्रेस्ट भएकोले मैले धेरै विदेशीलाई यो कुरा सोधेको छु उहाँहरू लुक्लाबाट आउँदाखेरि कहिलेकाहीँ लुक्लाबाट आउँदा फ्लाइट डिले हुन्थ्यो मलाई जिएम भनेपछि उहाँले आएर फ्लाइट कति बजे हुन्छ के हुन्छ कहिलेकाहीँ सोध्नुहुन्थ्यो मलाई अनि मैले उहाँहरू फर्केपछि मैले चाहिँ ल चियाखाना तपाईँहरू मका आउनुहोस् भन्थेँ क्या मैले एउटा फ्रेन्डसिप पनि गर्न आउनुहुन्थ्यो कोही आउनुहुन्थ्यो अनि मैले सोधेँ तपाईँलाई कस्तो लाग्यो त नेपालको ट्रान्सपोर्ट कस्तो लाग्यो मान्छेको व्यवहार कस्तो लाग्यो जहाजको भन्दाखेरि एभ्रिथिङ पर्फेक्ट कहीँ कमजोरी छैन भन्नुहुन्थ्यो अनि मैले भन्थेँ तपाईँहरूकै देशले पनि हामीलाई ब्ल्याक लिस्टमा राखेको छ भनेर कोहीले भन्नुहुन्थ्यो त्यो त मलाई थाहा भएन भन्नुहुन्थ्यो कोहीले त्यही त किन राखे होला भन्ने क्वेसन गर्नुहुन्थ्यो त्यसकारण चाहिँ यसलाई मलाई लाग्छ समसामयिक रूपमा अब हामीले धेरै कुरा गरिसकेका छौँ विगतमा केही कमी कमजोर रह्यो होला त्यसमा मैले फेरि म सिभिल एभिएसनको भएर मैले नाइ पनि भन्न मिल्दैन केही कमी कमजोर रहेथ्यो होला तर अहिले हामीले धेरै चेन्ज गरेका छौँ त्यही कारण अब उहाँहरूले जति सक्दो चाँडो ब्ल्याक लिस्टबाट हामीलाई हटाउनु पर्छ जस्तो अब यस्ता घटनाहरू भइरहँदाखेरि जस्तो हिजोकै घटना भनौँ न हिजोको घटना भयो 2 जना जर्मन 6 जना भारतीय नागरिक 4 जना भारतीय नागरिक सहितको अब दुःखद निधन भयो हैन यसले गर्दाखेरि जस्तो अब यो बुझाइमा पर्यटन क्षेत्रको विकासको हामीले जुन अहिले पनि कुरा गर्यौं चलिरहँदाखेरि यस्ता घटना हुँदाखेरि जस्तो फ्रान्सले जुन समाचार अब प्रसारण गरे नि उसको देशमा 2 जना नागरिक नेपालमा मृत्यु भयो के कारण के त जहाज दुर्घटना हो यसले त अन्तर्राष्ट्रिय रूपमा फेरि पनि ईयूको कालो सूची भने जस्तो यो विषय त फेरि पनि उठ्ने भयो यसले हाम्रो पर्यटनमा नकारात्मक असर पर्ला कि नपर्ला अब यसो छ अब मैले भने नि अब फ्रिक्वेन्टली एक्सिडेन्टहरू भइ नै राखे भने त पक्कै पनि असर गर्छ त्यसलाई कसैले रोकेर रोकिन्न हैन तर अब जस्तो हिजो एउटा भवितव्य घटना भइहाल्यो अब हामीले एउटा चनाखो चाहिँ के हुनुपर्छ भने हामी के हुनुपर्छ भने वेदरमा अलिकति हामी केयरफुल भएर कुन वेदरमा जानु हुन्छ कुनमा जानु हुँदैन कुन महिनामा बढी वेदरको चाहिँ डर हुन्छ ती कुराहरूलाई हेक्का राखेर हामीले हाम्रो शेड्युलहरू बनाउने अब सकिन्छ भने मैले पुनः दोहोऱ्याएँ सकिन्छ भने जहाँ त्यो डिस्टर्बेन्स हुन्छ जो वेदरको डेन्जर छ ती एरियामा
क्यामेराहरू पो राख्ने हो कि कसैलाई डिपोर्ट पो गर्ने हो कि रुट परिवर्तन गर्ने सम्भावना रहन्छ कि अब रुट परिवर्तन गर्ने सम्भावना पनि छ कि छैन हेर्नु पर्यो। अब मलाई जहाँसम्म लाग्छ छैन, अब हुन पनि सक्छ कतै होइन, ती कुराहरू गर्ने हो कि। अब नेपाल गभर्मेन्टले यसमा चाहिँ अत्यधिक चासो लिएर यी कामहरू चाहिँ गर्नुपर्छ। किन भन्छु भने सिभिल एभिएसनले हरेक क्षेत्रमा हरेक चिजलाई बाहिर बाहिर गर्न सक्दैन। यद्यपि अहिले एउटा राम्रो के भएको छ मैले सुने अस्ति, लुक्ला जाँदाखेरि धेरै ठाउँमा अहिले क्यामेराहरूको व्यवस्था भएको छ भनेर सुने, नेपाल गभर्मेन्टले राख्नु भएको छ भने सुने मैले। त्यस्तै कुरा अरू अरू सेक्टरमा त्यो क्यामेराले चाहिँ कसरी काम गर्छन्? जस्तो त्यो क्यामेराहरूले चाहिँ तपाईँको चाहिँ जस्तो अब कुनै क्यामेराहरू हुन्छ त्यसको अब पाइलटले नै उ गर्नुहुन्छ, अनि हाम्रो टावरले पनि उसको त्यो मोनिटरको सिस्टम हुन्छ, त्यो गरेपछि त्यहाँको जस्तो मलाई एउटा उदाहरण दिउँ, लुक्लामा म हुँदाखेरि 63-64 सालमा लुक्ला बजारमा एउटा क्यामेरा राख्नु भएको थियो कसैले है, अनि उहाँहरूले यहाँबाट एयरलाइन्सले त्यो क्यामेराबाट त्यहाँको वेदर हेर्नुहुन्थ्यो। अब हामीले भनेको टावरले भनेको वेदर आफ्नो वेदर मिलाउनु हुन्थ्यो उहाँहरूले, त्यसपछि जहाज उडाउनुहुन्थ्यो। त्यो चाहिँ अब सम्भव पनि छ किनभने बजारमै भएकोले मान्छेले हेर्छन्, टाइमले मर्मत हुन्छ। अब यो बीच बाटोमा राख्दाखेरि कहाँ राख्दा जस्तो घोडेपानीमा पनि मैले बुझेसम्म चाहिँ विगतमा क्यामेराको व्यवस्था भएर वेदर चाहिँ ब्रोडकास्ट हुने चलन चाहिँ थियो। अब अहिले के छ मलाई थाहा छैन, यद्यपि हामीले त्यसलाई चाहिँ गर्नुपर्छ। जस्तो अब सरकारकै कुरा गरौँ, अलिकति कुरा निस्क्यो सरकारको पहलको विषय, खास गरी अब क्यामेरा जडान लगायतका सुरक्षाका विषय हामीले अपनाउने एउटा छ, अर्को चाहिँ अब रुट परिवर्तन गर्न सक्ने नसक्ने हेर्नुपर्ने पनि छ, वातावरण खास गरी वेदरको कारणले गर्दाखेरि। र त्योभन्दा पनि जस्तो कालो सूचीबाट हटाउनका लागि अब तपाईँ महानिर्देशक भएर नि काम गर्नुभयो, खास गरी नागरिक उड्डयन प्राधिकरण भन्दा बढी प्रभावकारी त सरकारै हुन्छ। सरकारले युरोपियन युनियनसँग वा सम्बन्धित कोसँग डिल गर्नुपर्ने हो, गर्नु पर्ला। सरकारले चाहिँ यो विषयमा कालो सूचीबाट हटाउने र नेपालको हवाई क्षेत्र चाहिँ सुरक्षाको मापदण्ड अहिले तपाईँले भन्नुभयो नि 67बाट 71 पुगिसक्यो, हामी त्यति सुरक्षित अवस्थामा छौँ। त्यो अवस्थाको जानकारी चाहिँ राम्रोसँग ती निकायलाई, तत्त निकाय भनौँ न, युरोपियन युनियन होला अरू कुनै निकाय होलान् होइन, त्यसलाई गर्न नसकेको हो। अब यसो छ, नेपाल गभर्मेन्टबाट पनि यो नभएको पहल होइन भएको छ। जस्तो अस्ति भर्खरै मैले बुझेसम्म हाम्रो पर्यटन मन्त्रीले युको टोली उहाँलाई भेट्न जाँदाखेरि मन्त्रालयमा केही दिन पहिला मात्रै उहाँले चाहिँ कालो सूचीबाट हामीलाई हटाउनु पर्ने, हामीले सेफ्टीमा धेरै काम गऱ्यौँ भनेर भन्नुभएको थियो भन्ने मैले सुने। अब हामीले पनि विगतमा पहिलाका महानिर्देशकको नेतृत्वमा एउटा टोली नै गएको थियो बेल्जियम, ब्रुसेल्स। नेपाल गभर्मेन्टले पनि मैले बुझेसम्म चाहिँ युरोपियन युनियनसित कुराहरू गर्दाखेरि परराष्ट्र मन्त्रालयले पनि कहिलेकाहीँ चाहिँ तपाईँले यसलाई हेरिदिनु पर्यो, कन्सिडर गरिदिनु पर्यो भनेर चाहिँ भनिराखेको पनि म सुन्छु, पढिन्छ। यद्यपि अब यसमा चाहिँ एकदमै ठोस रूपमा जानुपर्ने चाहिँ आवश्यकता छ। अब हामीले किन आवश्यकता छ भने हामीले उहाँले सेफ्टीको कुरा गर्नुभयो, सेफ्टी हामीले इन्हान्स गर्यौँ। अब अहिले उहाँहरूले के भन्नुहुन्छ भने तपाईँको रेगुलेटरी पार्ट र सर्भिस प्रोभाइडर भनेको नियमन निकाय र सर्भिस दिने निकाय चाहिँ एउटै भयो, यसलाई चाहिँ सेपरेट गर्नुहोस् अनि मात्रै हामीले कालो सूचीबाट हटाउँछौँ भनेर पनि उहाँले एउटा डिमान्ड गर्नु भएको छ। यद्यपि त्यो राम्रो कुरा होला, तर त्यति गरेर मात्रै सेफ्टी इन्हान्स हुन्छ त? त्यो दुईटा भाग गर्दाखेरि हाम्रो जस्तो सानो मुलुकमा आर्थिक व्यवहार बढ्छ होइन, आर्थिक व्यवहार बढ्छ। यी कुरालाई हेक्का राखेर बरु भएको समसामयिक सुधारहरू गर्नुहोस् भन्नुपर्ने जस्तो मलाई लाग्छ। अहिले नै तपाईँले चाहिँ प्राधिकरणलाई दुई टुक्रा बनाउनुहोस्, एउटा सर्भिस प्रोभाइडर, एउटा रेगुलेटरी पार्ट, दुईवटा सिओ राख्नु पर्यो, कतै डिजी कतै सिओ राख्नु पर्यो, कर्मचारी भाग लगाउनु पर्यो, त्यो त खर्च बढ्यो। अनि त्यसले पनि फेरि सेफ्टी इन्हान्स हुन्छ भन्ने के ग्यारेन्टी भएन नि। जस्तो अहिले नै हामीले एउटा के गरिसकेका छौँ भने विगत 10 वर्षदेखि मैले पुनः दोहोऱ्याएँ, हामीले उपमहानिर्देशकको नेतृत्वमा एउटा विङै हामीले बनाएको छ। त्यो विङका कर्मचारी सकभर अन्त सरुवा हामीले सकभर हुन त हुन्छन्, सकभर हामी गर्दैनौँ, त्यसमा एक्सपर्ट नै राखेका छौँ, उहाँहरू त्यसैको तालिम लिनु भएको छ। र त्यस्तै एउटा चाहिँ मन्त्रालयमा पनि एउटा उहाँहरूले पनि हेरिराख्नु भएको छ, मोनिटर गरिराख्नु भएको छ रेगुलेटरी पार्ट भने फेरि यसलाई चाहिँ दुई टुक्रा गरेर अलिकति खर्च बढाउने, अलिकति फेरि आफूमा ऊ नगरौँ भने कर्मचारीहरूको एउटा कर्मचारीहरूको गुनासो छ। अब यो कुरालाई चाहिँ मैले तपाईँको लोकल टेलिभिजन मार्फत भन्न के चाहन्छु भने त्यही सेपरेसन नभएर कालो सूचीमा अगर राख्नु भएको छ भने त्यो प्लिज नगरिदिनुहोस्, त्यो कालो सूचीबाट हामीलाई हटाइदिनुहोस्। बरु के समसामयिक सुधार अझ गर्नुपर्छ हामीलाई भन्नुहोस्, हामी गर्छौँ। दुई टुक्रा गरेर मात्रै सुधार हुँदैन म भन्न चाहन्छु।
दुई टुक्रा पार्दा झनै बोझ बढ्छ, झन् बोझ बढ्छ। झन् कार्यमा बढ्छ। अस्पष्टता अब आउन कोही सक्छ। मान्छे भनौँ न एकापट्टि हुन्छ, उसको अन्त सरुवै हुँदैन होइन, उसको वृद्धि विकासको बाटो कसरी बढाउने मान्छेमा झन् नराज जस्तो आउन सक्ला। किन हाम्रो देश त सानो छ नि त, भारत चाइना त हाम्रो होइन नि त, हाम्रो त यत्रो देश छ, जम्मा के अरे 3, 4, 10, 20वटा 10, 12वटा एयरलाइन्स छन् हाम्रा। अब यी के अरे अहिलेकाले हामीले राम्रो काम गरिरहेछौँ भने पुनः फेरि यसलाई किन गर्नु। जस्तो अब कहिलेकाहीँ कुनै कुनै दुर्घटना विमानस्थलभित्रै पनि हुने गरेका छन् होइन। जस्तो यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भयो, अहिले लुक्लाको कुरा गर्नुभयो, त्यहाँ पुग्नु नै बेलामा त्यस्तो अवस्था छ होइन, हावाले चाहिँ प्लेनलाई हल्लाउने होइन, त्यो अवस्था छ। नेपालको विमानस्थल सुधारका लागि अब तपाईँ त लामो समय चाहिँ काम गर्नुभएको मान्छे, विमानस्थल सुधारका लागि भइरहेका प्रयासहरू होइन, नयाँ विमानस्थल बनाउनका लागि भइरहेका प्रयासहरू, यी प्रयासहरू चाहिँ उपयुक्त छन्, कतिको सार्थक छन्? होइन, विगत मैले पुनः दोहोऱ्याएँ, विगतभन्दा हामीले धेरै काम गरेका छौँ, विगतभन्दा धेरै सुधार भएको छ। जस्तो टिआईमा जुन एउटा मैले थाहा पाएसम्म टिआईएको एयरपोर्टभित्र एक्सिडेन्ट भनेको ठुलो एक्सिडेन्ट भनेको युएस बाङ्लाको भयो होइन। त्यो अब हाम्रो जाँचबुझ समितिको रिपोर्टले सबैले थाहा भइहाल्यो, पाइलटको मनस्थिति नै राम्रो रहन्छ उहाँले होइन, उहाँ मानसिक तनावबाट गुज्रिराख्नु भएको रहेछ। म जबकि त्योभन्दा पहिला 100औँचोटि काठमाडौँ आइसकेका मान्छे पनि हो, तर मानसिक स्थितिले गर्दाखेरि उहाँले चाहिँ त्यो एक्सिडेन्ट गराउनु हो भनेर हाम्रो जाँचबुझ समितिको रिपोर्टै दिएको छ। त्यसकारण चाहिँ अगर हाम्रो एयरपोर्ट असुरक्षित हुन्थ्यो भने त यसमा अलिकति जोडेँ, जस्तो पाइलटको मानसिकता होइन, त्यो विमान चालकको मानसिकताले कति दुर्घटना हुन्छ नि, जति पनि दुर्घटना भएका छन् त्यसमा चाहिँ कुनै कुनै दुर्घटना त्यस्तो देखिन्छन्। कतिपय अवस्थामा अब घरायसी विवाद वा अन्य विविध कारणहरू, उहाँको व्यक्तिगत कारण भनौँ न, व्यक्तिगत कारणका कारण विमान दुर्घटना भएका घटनाहरू छन् कि छैनन्? छन्, म निसङ्कोच भन्न सक्छु छन्। जस्तो युएस बाङ्लाको केस यहाँले थाहा पाउनुभयो, त्यस्तै मैले सुनेसम्म मलेसियामा एउटा घटना, ठ्याक्कै मलाई जहाज थाहा छैन, मलेसियामा एउटा घटना चाहिँ उहाँ चाहिँ आफ्नो घरबाट चाहिँ झगडा गरेर आउनु भएको रहेछ, अनि उहाँले चाहिँ जान त्यो जहाजलाई चाहिँ उ गराउनु भनेर हामी पढ्यौँ। र हाम्रै नेपालमा पनि म नाम लिन चाहन्न, आजबाट 15-16 वर्ष पहिला एउटा एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरि मैले कतै पढाएको थिएँ र मलाई उहाँको साथीहरू मार्फत मैले बुझ्दाखेरि उहाँको फ्यामिली प्रब्लम पनि थियो अरे भन्ने पनि सुनियो है। यद्यपि त्यसको एक्ज्याक्ट त थाहा हुँदैन, तर केही घटना विश्वमा, नेपालमा भन्दा पनि विश्वमा है, फेरि नेपालमा किनभने हामी अलिकति मान्छेको अशान्ति कम लिने मान्छे, हामी खुसी रहने मान्छे। जस्तो अमेरिकामा कति मर्डरहरू हुन्छ हेर्नु, गन सर्टको केस कति हुन्छ, किनभने त्यहाँको मान्छेमा एकदम अनस्टेबल छ, तर हामी कहाँ त छैन। त्यही हामी कहाँ त होइन, तर विश्वमा केही घटना त्यस्ता भएका छन्। यस, जस्तो अब अन्तिममा छौँ हामी, विमानस्थल सुधारको कुरामा मैले प्रश्न गरेको थिएँ। अब जस्तो निजगढ विमानस्थल बनाउने विषयमा विवाद देखियो होइन, अब पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल होइन, भैरवा विमानस्थल लगायतका विमानस्थलहरूको स्तर उन्नति भइराखेको अवस्था छ। अब हामीले बढीभन्दा बढी हाम्रो पर्यटन क्षेत्रलाई जोड दिने राज्यको नीति छ, तर हाम्रो पूर्वाधार विकासमा चाहिँ हामी अलिकति पछाडि नै छौँ। अब कालो सूचीमा हुनुको केही कारण यो पनि होला होइन। यसले गर्दाखेरि हामीले गरिरहेका कामहरू, खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाको विषयमा पटक पटक प्रश्न उठ्छ। कहिले भनिन्छ हात्ती छिराउन सकिन्छ होइन, विदेशीहरूले भनेका छन् नि, त्यहाँबाट म हात्ती छिराउन सक्छु। यो हाम्रो विमानस्थलका सुरक्षाका विषयहरू र यसको चाहिँ स्तर उन्नतिका विषयहरू, यसमा चाहिँ जति काम हुनु पर्थ्यो त्यो चाहिँ हुन नसकेको हो नि। मैले पुनः दोहोऱ्याएँ, तपाईँको प्रश्नको उत्तर दिँदाखेरि मैले पुनः दोहोऱ्याएँ, विगतभन्दा धेरै काम भएका हुन्, नभएका चाहिँ होइनन्। जस्तो काठमाडौँ एयरपोर्टमा मैले यहाँलाई उदाहरण दिउँ, के अरे हामी जागिर खाँदाखेरि बीचबाट हिँड्ने बाटो थियो काठमाडौँ एयरपोर्टमा, विमानस्थलमा। त्यो अहिलेको डोमेस्टिक चाहिँ इन्टरनेसनल पनि थियो, बीचबाट हिँड्ने बाटो पनि थियो। ल प्लेन आएको बेला रोकेर बीचबाट मान्छे हिँड्थे, आजबाट 40 वर्ष पहिला कुरा। ती कुराहरू धेरै समेटिए नि। यद्यपि केही कमी कमजोरी अहिले रहेका छन्। जस्तो केही दिन पहिला, 2 महिना पहिला एकजना तराईवासी मान्छे, अलि मानसिक स्थिति बिग्रेको मान्छे जहाँसम्म पुग्यो नि त, कसरी पुग्यो त भने चाहिँ कतै हाम्रो कमजोरी त रहेछ। या हामीले फेन्सिङ राम्रो गर्न सकेनौँ, या हाम्रो आँखा पुगेन, या के भयो हो, यी कुराहरू, यी कुराहरूलाई हामीले हेक्का राख्नै पर्छ। हामीले त्यसमा दत्तचित भएर काम गर्नै पर्छ। त्यसमा बुटिक एयरपोर्ट बनाउने भनेर तपाईँले नै अभियान चाल्नु भएको थियो।
भनेर मैले आफ्नो कमजोरी पनि हामीले हेर्नुपर्छ। केही सुधार अझै हामीले गर्नुपर्ने नै छ। यद्यपि विगतभन्दा धेरै राम्रो हामीले गरेका छौँ, अझै केही बाँकी छ, अझ हामीले गर्नुपर्ने छ, पहिलो कुरा। दोस्रो कुरा, जस्तो कतिवटा विमानस्थलको इन्फ्रास्ट्रक्चर भन्दाखेरि अब निजगढको केसमा अहिले सम्मानित सर्वोच्च अदालतले अब नाइ भनिसकेपछि हामीले त्यसमा लागेर समय वेस्ट गर्नुभन्दा बरु अर्को कुनै उपयुक्त ठाउँलाई हेरेर त्यसमा हामीले काम गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, यो बीचमा भैरवालाई, खास गरी भैरवालाई, म पोखरा पनि भन्दिनँ, किन पोखरा पनि टोपोग्राफिकल अलि डाँडा काँडा छ, समस्या छ होइन, नाइट फ्लाइटको अलि समस्या हुन्छ त्यहाँ। यद्यपि जहाज त नाइट फ्लाइट हुन्छ, तर धेरै कुराहरू कन्स्टेन्ट छ, त्यहाँ समस्या छ। त्यसकारण भैरवालाई अझ हामीले अर्को अन्तर्राष्ट्रिय विमानस्थल, जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिकमा नआउने बेलासम्मलाई त्यसलाई कसरी गर्न सकिन्छ त्यसमा हामी लाग्नुपर्छ। जस्तो अहिले हामी 3000 रनवे त बनाएको छौँ, त्यसलाई अझ राम्रो बनाउने पो हो कि अझ त्यसमा केही समसामयिक सुधारहरू गर्नुपर्ने छ कि इक्विपमेन्टहरू थप्नुपर्ने छ कि होइन, यी कुराहरूलाई चाहिँ हामीले हेका राख्नै पर्छ। र मैले यहाँको जानकारीको लागि भनौँ, काठमाडौँ अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल बिल्डिङ सानो भएकोले अर्को टर्मिनल बिल्डिङ नयाँ थप्ने भनेर हिजोको बजेटमा पनि आएको छ। त्यसमा हाम्रो विगतदेखि मास्टर प्लानमा हाम्रो कामहरू भइ पनि राखेको छ। त्यसकारण हामीले आशा गरौँ आगामी दिनमा नेपालमा, फेरि एउटा कुरा अर्कोमा भन्न चाहन्छु, एभिएसन फिल्ड एउटा टेलिकम्युनिकेसन फिल्ड हो नेपालमा सबभन्दा छिटो फास्ट ग्रोइङ भएको। त्यसपछि मलाई लाग्छ एभिएसन फिल्डै होला नेपालमा फास्ट ग्रोइङ भएको। त्यसकारण अब नेपालको आकाश असुरक्षित छैन, फाटफुट्ट मौसमी कारणले दुर्घटना हुनु सामान्य हो। यद्यपि हुनु हुँदैन, सबैको मान्यता छ, तर यो मौसमी कारणले नै हाम्रो आकाश सुरक्षित छ, एकदम सुरक्षित छ। म पुनः दोहोऱ्याउँछु, नेपालको आकाश अरू कसैको आकाश भन्दा पनि अझ बढी सुरक्षित होला, कम छैन। हस्, यहाँलाई समय र समाजको लागि धन्यवाद। धन्यवाद, यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नागरिक उड्डयन प्राधिकरणका निवर्तमान महानिर्देशक राजकुमार छेत्री। उहाँसँग हामीले नेपाली आकाशमा हुने गरेका छिटफुट विमान दुर्घटनाका विषयलाई लिएर केन्द्रित भयो। खास गरी हिजो तारा एयरको विमान पोखराबाट जोमसोम जाने क्रममा मुस्ताङको थासाङ गाउँपालिकाको सानुसरे डाँडामा दुर्घटना भइसकेपछिको अवस्था र नागरिकमा उब्जिएको प्रश्नको समाधानको प्रयास गर्यौं। आजलाई फेस टु फेस यति। भोलि फरक विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।